नेपाली रेसिपीहरू तपाईँहरूको बिचमा विभिन्न थरीको लिएर आउने क्रममा यसपालिको रेसिपी पक्कै फेरि पनि विशेष हुनेछ। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को निकै नै विशेषवाला भिडियोमा। यसपालि हामी तयार गर्दैछौँ पोर्क चौटालाई। एकदमै ठुल्ठुलो पिसमा बनाइने यो रेसिपी एकदमै स्वादिलो पक्कै बन्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यसको लागि चाहिँ बङ्गुरको मासु ठुलो खालको साइजमा काटेर तयार गर्नुपर्छ। मैले छाला, बात र मासु एकै ठाउँमा मिसाउने तरिकाले काटेको छु। तोरीको तेल एउटा भाँडामा राख्ने, तातिएपछि यसमा बङ्गुरको मासुलाई राखिदिनुपर्छ। पहिला राम्ररी यो दुवै साइडलाई फ्राई गरिदिनेछौँ। यसरी पल्टाउँदै हरेक साइडलाई राम्ररी फ्राई पहिला गरिदिनुपर्छ। जबसम्म यो रातो रातो हुँदैन तबसम्म यसलाई यसरी नै तयार गर्दै पनि रहनुपर्छ। त्यसपछि छोपेर पकाउने अनि यसरी निकालेर फेरि अर्को साइडलाई पल्टाएर पकाउने। यसमा त्यति धेरै मसलाहरू युज पनि गर्ने छैन, त्यही भएर एकदमै खास पक्कै बन्नेछ। बिचबिचमा जबसम्म राम्ररी तयार हुँदैन यसरी नै पकाइ पनि रहनुपर्छ। र यतिको भइसकेपछि यसमा नुन, लसुन अनि अदुवा र लसुनको पेस्टलाई पनि राखिदिने। लसुनलाई चाहिँ हल्का थिचेर मात्रै राख्ने हो। त्यसपछि यसरी पल्टाएर हरेक साइडलाई राम्ररी पकाइदिनुपर्छ। अब यसमा पुदिनालाई मैले राखिदिएँ। त्यसपछि हरियो खुर्सानीलाई पनि राखिदिने। यो मासुमा यसरी पकाउँदै गर्ने क्रममा एकदमै दामी फ्लेभरहरू लसुनको अनि खुर्सानीको अनि अदुवा लसुनको मजाले आउने गर्दछ। अब यसमा सुकमेल अनि टमाटरलाई राखिदिने। टमाटर चाहिँ मसिनो नगरिकन ठुल्ठुलो साइजमा काटेर राख्नुपर्दछ अनि मासुलाई चाहिँ यसरी चलाइ पनि रहनुपर्दछ। अब यसलाई छोपेर पकाउँछौँ अनि निकालेर यसलाई थोरै धनियाँ राखिदिने अनि चलाइदिने। धनियाँ चाहिँ नकाटिकन लाम्चो लाम्चो तरिकाले नै राखिदिने हो। बसेको पोक चौटामा चाहिँ यसको फ्लेभरहरू मजाले जाओस्। अब यसमा बढी भएको यो बोसोको यो तेलको भागलाई निकालिदिने अनि यसलाई चाहिने जति मात्रै हल्का अलिकति राखिदिनुपर्छ। टमाटरलाई हल्का यसरी मिचिदिने। र यसरी नै चलाइ पनि रहनुपर्दछ। अब यसमा थोरै निबुवालाई निचोरेर राखिदिने। निबुवा छैन भने कागती पनि यसमा राख्न सकिन्छ अनि यसरी चलाउनु पर्दछ। खासै यसमा मसलाहरू युज गरिएको पनि छैन, त्यही भएर एकदमै मजाको दामी फ्लेभर पक्कै बन्नेछ। स्वाद एकदमै मिठो पक्कै बन्नेछ। रेतीको भएपछि लगभग लगभग हाम्रो पोर्क चौटा तयार भएको छ। अब मैले यसलाई यस्तो तरिकाले सर्भ गरिदिएको छु। यसमा मासुलाई राखेर रा, हल्का त्यो ग्रेभी बनेको त्यसलाई पनि राखिदिएर अनि यसलाई सर्भ गरिदिनुपर्छ। तयार भएको माथिको हल्का ससलाई पनि यसरी राखिदिने अनि साइडमा अलिअलि कागतीलाई पनि राखेर सर्भ गरिदिन सकिन्छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने बनाएर खाना नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछ, तबसम्मलाई नमस्ते।